राम्रै चल्दछ। सानो थोरै समयमा मेहनत गरिरहेको छौँ। यति त्यति बेला भुक्कुमा नआएको भए पनि हामी स्योर च्याम्पियनसिप हुन्थ्यो। त्यही पनि अझै पनि हाम्रो हामीलाई चान्स पाउँदा हामीलाई निकै खुसी लागेको छ। हामी कुन हुने धेरै मिहिनेत गर्छौँ र राम्रो पर्फर्मेन्स देखाएर जित्ने नेपाललाई। त्यस्तो केही डर छैन, हामी त अझै एकदम कन्फिडेन्ट अनुसार हामी म्याच खेल्न जाने हो। 5 गते आफ्नो बेस्ट दिने हो र हाम्रो टिमवर्क राम्रो छ र हामी जित्छौँ होला। हाम्रो टिमवर्क एकदम बेस्ट छ, उनीहरूको भन्दा पनि राम्रो छ र कोअर्डिनेसन पनि राम्रै छ हाम्रो। अनि हाम्रो किप्पर लगायत स्ट्राइकरसम्म हाम्रो सबै राम्रो छ, राम्रै छ। हाम्रो हल्का उनीहरूको स्पिड छ है, अब स्पिड छ उनीहरूको 9 नम्बरहरू जस्तै 27 राम्रो छ हाम्रो भन्दा। त्यही भएर हामीले उनीहरूलाई ब्यालेन्स गरेर हामी राम्ररी खेल्नुपर्छ। उनीहरूभन्दा हल्का कमी छ हाम्रो, धेरै छ, एकदम कन्फिडेन्ट छ हाम्रो खेलाडीहरू जित्छु भनेर। अब फिल्डमा गइसकेपछि त अब हाम्रो बेस्ट नै दिनु पऱ्यो र हामी जित्छौँ। यति हाम्रो त्यति बेला भुकम्प नआएको भए हाम्रो खेलाडीहरू धेरै एक्साइटेड थिए र हामी एकदम फिट एन्ड फाइट थियौँ, एकदम उत्साहित थियौँ। रात त्यति बेला भएको भए हामी स्योर हामी अहिलेभन्दा उहिले भएको भए हामी स्योर फर्स्ट हुने थियौँ। अहिले हाम्रो किनकि ट्रेनिङ पनि छैन है, अब थोरै समयमा थोरै ट्रेनिङ छ। उनीहरूको त यहाँबाट जान बित्तिकै ट्रेनिङ पनि पाइरहेछ है। हाम्रो अब नेपालको स्थिति यस्तै छ, न ग्यास छ न त्यस्तै सर्टेज भएर पनि हाम्रो केही भएको छैन र अलिक गाह्रै हुनेछ। थ्याङ्क यू।